एउटा 14 वर्षको बच्चा जसको यौन चाहना एकदमै धेरै हुन्छ, त्यही यौन चाहनाको फाइदा उठाउँदै उसको घरको नोकरनी उसको नजिक आउँछे र उसको चाहनालाई मेटाउँछे पनि। तर केही समयपछि 14 वर्षको बालकलाई सोही नोकरनीको हत्याको आरोप लाग्छ। आउनुहोस् हेरम, आखिर कसरी यो बालक हत्याको आरोपबाट बाहिर निस्कन्छ। हेलो साथीहरू, आज म फेरि अर्को हलिउड मुभीको नेपाली एक्सप्लेनेसन लिएर आएकी छु, जसको नाम रहेको छ प्राइभेट लेसन। फिल्मको सुरुवातमा फिलिप नामको एउटा केटालाई देखाउँछ जो आफ्नो साथीसँग हुन्छ। यिनीहरू लुकेर आफ्नो सिनियरको पार्टी हेर्दै हुन्छन्। त्यतिकैमा त्यहाँ एउटा कपल किस गर्दै स्विमिङ पुलमा पस्छन् र केटीको लुगा भिजेकोले ऊ चेन्ज गर्न बाथरूम जान्छे। त्यसपछि फिलिप र उसको साथी लुकेर त्यहाँ जान्छन् र झ्यालबाट च्याउँदै हुन्छन्। त्यतिकैमा त्यहाँ उनीहरूको टिचर आइपुग्छ। तिमीहरूको उमेरमा क्युरियस हुनु स्वाभाविक हो, तर यसरी लुगा फेरेको ठाउँमा च्याउनु हुँदैन, तिमीहरू आफ्नो उमेरको केटी साथीसँग सङ्गत गर भन्छे। तर फिलिपलाई आफ्नो उमेर भन्दा ठुलो केटीसँग बढी एट्र्याक्ट हुने हुन्छ। फिलिपको फादर धनी बिजनेसम्यान हुन्छ, त्यसैले तिनीहरूको घरमा धेरै नोकर चाकर हुन्छन्। भोलिपल्ट बिहान फिलिपले आफ्नो घरमा एउटी नयाँ हाउसमेटलाई देख्छ, जसलाई उसको फादरले आजै मात्रै हायर गरेको हुन्छ। उसको नाम मेलो हुन्छ र ऊ धेरै नै राम्रै हुन्छ। फिलिपको फादर बिजनेस ट्रिपको लागि सहरबाट बाहिर जाँदै हुन्छ, त्यसैले उसले उसको ड्राइभर ल्यास्टरलाई फिलिपको ख्याल राख्नु भन्छ। तर ल्यास्टरलाई फिलिप अलिकति पनि मन पर्दैन। भोलिपल्ट बिहान मेलो फिलिपको छेउमा आउँछ र उससँग गफ गर्न थाल्छ। फिलिपलाई मेलोले कति वर्ष भयो भन्छे, उसले 15 वर्ष भन्छ। अनि 15 वर्षमै यति धेरै ह्यान्डसम भन्दै मेलो फ्लर्ट गर्न थाल्छ। मेलो आफ्नो खुट्टा फिलिपतिर फर्काएर बसेकी हुन्छ, त्यसैले फिलिपले उसको खुट्टातिर आँखा लगाउन थाल्छ। यो देखेर मेलोले उसलाई जिस्काउन सुरु गर्छ र फिलिप अनकम्फर्ट भएर त्यहाँबाट दौडेर भाग्छ। त्यसपछि मेलो कामले ल्यास्टरसँग घरबाट बाहिर जान्छ। त्यही मौकामा फिलिप मेलोको कोठामा छिरेर उसको लुगाहरूलाई छुन र सुँग्न थाल्छ। उसले मेलोको इनर वेयरलाई पनि टच गर्छ र उता मेलोलाई देखाउँछ, जो ल्यास्टरसँग केही प्लान गर्दै हुन्छ। ल्यास्टरले मेलोलाई फिलिपको फादर आउनुभन्दा अगाडि नै फिलिपसँग इन्टिमेट भइसक भन्दै हुन्छ। अनि मेलो अनकम्फर्ट हुन्छ, तर ल्यास्टरले मेलोलाई केही कुरामा ब्ल्याकमेल गर्दै हुन्छ र त्यो काम गर्न लगाउँछ। बेलुका मेलो आफ्नो रुममा लुगा चेन्ज गर्दै हुन्छ, त्यही लुकेर फिलिप र उसको साथी त्यो हेर्दै हुन्छन्। तर मेलोले यिनीहरूलाई आफ्नो कोठामा च्याउँदै गरेको देख्छ र आफ्नो कोठाको बत्ती निभाउँछ, त्यसैले यिनीहरूले केही पनि देख्न पाउँदैनन्। अब त झन् फिलिपलाई मेलोलाई छुन र हेर्न मन हुन्छ, त्यसैले ऊ मेलोको कोठाको वरिपरि घुमिरहन्छ, तर केही पनि गर्न पाउँदैन। एक दिन फिलिप त्यसै गरी मेलोको रुममा च्याउँदै हुन्छ, अनि मेलोले उसलाई देख्छ र आफ्नो रुम भित्रै बोलाउँछ। फिलिप भित्र जान्छ। मेलोले, यदि तिमी मैले लुगा खोलेको हेर्न चाहन्छौ भने पहिले नै किन नभनेको, भनेको भए त म तिमीलाई देखाइहाल्थे नि भन्छ र फिलिपलाई कोठाको ढोका बन्द गर्न लगाउँछ। फिलिपले ढोका बन्द गर्छ अनि मेलो एक एक गर्दै आफ्नो कपडा खोल्न थाल्छ। उसले आफ्नो इनर वेयर पनि फिलिपकै अगाडि खोल्छ। यो देखेर फिलिप एक्साइटेड हुन्छ अनि मेलोले, यदि तिमीलाई मन छ भने मेरो ब्रेस्ट टच गर्न सक्छौ भन्छ। यो सुनेर फिलिप पैनिक र नर्भस हुन्छ र कोठाको ढोका खोलेर त्यहाँबाट भाग्छ। र भोलि बिहान फिलिपले रातिको सबै कुरा आफ्नो साथीलाई सुनाउँछ। राति फिलिप मेलोलाई भेट्न जान्छ, जहाँ मेलो बाथ टबमा नुहाउँदै हुन्छ र उसलाई पनि लुगा खोलेर आउन भन्छ। सुरुमा त फिलिप मान्दैन, तर मिठा मिठा कुरा गरेर फिलिपलाई बोलाउँछ। मेलोले फिलिपलाई उत्तेजित गर्न कोसिस गर्छ, उसलाई किस गर्छ र उसको प्राइभेट पार्टमा हात पनि लग्छ। तर फिलिप फेरि प्यानिक हुन्छ र बहाना बनाएर भाग्न खोज्छ। मेलोले उसलाई रोक्छ, अनि तिमी मसँग सुत्न पनि सक्छौ भन्छ। यो सबै कुरा भोलिपल्ट उसले आफ्नो साथीलाई सुनाउँछ र उसको साथीले मेलो पक्कै पनि एउटी बेसिया हुनुपर्छ, त्यसैले त ऊ तसँग सुत्न खोजिरहेछ भन्छ। यो सुनेर फिलिप त्यहाँबाट धेरै दुखी भएर फर्किन्छ। उसलाई आफ्नो साथीको कुरा पटक्कै मन पर्दैन, किनकि ऊ अब मेलोलाई माया गर्न थालिसकेको हुन्छ। त्यही राति फिलिपले मेलोलाई मुभी डेटमा लिएर जान्छ। फिल्म हेरुन्जेल मेलोले फिलिपलाई उत्तेजित गर्न खोजिरहन्छे र घर फर्कँदा बाटोभरि यिनीहरू एकअर्कालाई किस गरि
गरिरहन्छन्। यो सबै लास्टरले देखिरहेको हुन्छ। घर आएर यिनीहरू एकअर्काको नजिक हुँदै हुन्छन्। त्यतिकैमा फिलिपले मेलोलाई धेरै माया गर्छु भन्छ, म तिमीसँग बिहे गर्न चाहन्छु भन्छ र मेलोले फिलिपको हात समाएर यो हुन सक्दैन, हामी कहिले पनि बिहे गर्न सक्दैनौ किनभने हाम्रो एजमा धेरै डिफरेन्ट छ, तिमी सिर्फ 15 वर्षको छौ भन्छे। यो सुनेर फिलिप धेरै रिसाउँछ र तिमी मलाई माया गर्दिनौ भनेर त्यहाँबाट जान्छ। तर ऊ धेरै बेर मेलोबाट टाढा बस्न सक्दैन र फेरि ऊ मेलो भएको ठाउँमा आउँछ। फिलिपले मेलोलाई डेटिङ जम भन्छ। दुवैजना तयार भएर एउटा रेस्टुरेन्टमा जान्छन् र एक अर्कासँग फ्लर्ट नै गर्छन्। डिनर पछि उनीहरू घर आउँछन् र एक अर्कोसित एट्र्याक्ट भएर इन्टिमेट हुन्छन्। त्यति बेलै मेलोलाई केही हुन्छ र चिच्याएर एकैचोटि शान्त हुन्छ। फिलिपले मेलोलाई धेरै उठाउने कोसिस गर्छ तर ऊ उठ्दिन। यो देखेर फिलिप एकदमै धेरै डराउँछ र मेलो मरि भन्ने सोच्छ, किनभने लेस्टरले एकपटक मेलोलाई मुटुको रोग छ भनेको हुन्छ। तर फिलिप बाहिर निस्किने बित्तिकै मेलोले आँखा खोल्छे र हामीलाई थाहा हुन्छ मेलोले मरेको नाटक मात्रै गरेकी हुन्छ। उता फिलिप डराउँदै लेस्टरलाई बोलाउन जान्छ। लेस्टर त्यहाँ आउँछ अनि मेलोलाई चेक गर्दै ऊ मरिसके र उसलाई तैँले नै मारेको होस् भन्छ। यो सुनेर फिलिप डराउँदै मैले केही गरेको छैन भन्छ। तर लेस्टरले यो कोठामा तिमीहरू बाहेक कोही छैन, त्यसैले मेलोलाई तैँले नै मारेको होस् भन्दै फोन उठाएर पुलिसलाई कल गरे जस्तो गर्छ। त्यसपछि फिलिप झन् डराएर पुलिसलाई कल नगर्नु, म तपाईँको लागि जे नै गर्न तयार छु भन्छ। त्यसपछि लेस्टरले अब हामीले मेलोको बडीलाई ठेगाना लगाउनु पर्छ भन्छ र यिनीहरूले बडीलाई एउटा ठुलो ब्यागमा हालेर फ्रिजमा हाल्छन् अनि बाहिर खाल्टो खन्न जान्छन्। खाल्टो खनिसकेर यिनीहरू बडी लिन फेरि भित्र जान्छन् र फ्रिजबाट बडी झिक्छन्। त्यो ब्याग पहिलेको भन्दा ठुलो भएको हुन्छ र यो कसरी भयो भनेर फिलिपले लेस्टरलाई सोध्छ। लेस्टरले उसलाई फ्रिजमा हालेको कारण बढेको होला भन्छ र यिनीहरूले त्यो ब्यागलाई त्यही गाड्छन्। तर मेरो त्यो ब्यागमा हुन्न। जब यिनीहरू खाल्टो खन्न जान्छन् त्यति बेला मेलो त्यो फ्रिजबाट निस्किसकेकी हुन्छ। भोलिपल्ट बिहान फिलिपले त्यहाँ देख्छ कि कसैले खाल्टो खनेर मेलोको बडी निकालिसकेको हुन्छ। यो देखेर फिलिप आतिदै लेस्टर भएको ठाउँमा जान्छ र सबै कुरा भन्छ। लेस्टरले खोइ मलाई त केही थाहा छैन भन्दै हुन्छ। त्यतिकैमा यिनीहरूलाई एउटा लेटर आउँछ जसमा मेलोको बडीलाई मैले निकालिसकेको छु, यदि तिमीहरूलाई उसको बडी फेरि चाहिन्छ भने मलाई $10,000 देऊ नभए यो बडी पुलिसलाई जिम्मा लगाइदिन्छु भनेको हुन्छ। यो पढेर लेस्टरले फिलिपलाई पक्कै हामीले लास काट्दै गरेको कसैले देखेको थियो र राति नै त्यो लास सिकेर लग्यो, अब हामीले यति पैसा दिनुपर्छ नभए पुलिसले लास भेट्यो भने त सधैँको लागि जेल जान्छस् भन्छ। तर यो लेटर लेस्टरले नै लेखेको हुन्छ। यो सबै फिलिपलाई फसाउने प्लान उसैको हुन्छ। अब फिलिपले आफ्नो फादरको दराजबाट $10,000 निकालेर ब्ल्याकमेलरले भनेको ठाउँमा लगेर राखिदिन्छ अनि त्यो पैसालाई लिएर लेस्टर घर आउँछ जहाँ मेलो उसलाई वेट गरिरहेकी हुन्छ। त्यहाँ हामीलाई थाहा हुन्छ मेलोको असली नाम निकोल हुन्छ र ऊ एउटी विदेशी नागरिक हुन्छ जो त्यो देशमा इलिगल तरिकाले बसिरहेकी हुन्छ। यही कुराको फाइदा उठाएर लेस्टरले उसलाई ब्ल्याकमेल गरिरहेको हुन्छ। मेलोले फिलिप एउटा सानो बच्चा हो, उसको यसरी फाइदा उठाउनु हुँदैन भन्छ। तर लेस्टरले उसलाई मेरो कुरा मानिनस् भने पुलिसलाई तेरो बारेमा सबै भनिदिन्छु भन्दै धम्काउँछ र जुन होटलमा लुकिराखी छेस् त्यही होटलमा चुपचाप बस भन्छ। तर मेलोलाई पनि फिलिपको माया लाग्न थालिसकेको हुन्छ र उसको हालत अहिले कस्तो भएको होला जस्तो लाग्छ। मेलोले आफूलाई रोक्न सक्दिन र फिलिप भएको ठाउँमा जान्छ। सुरुमा त फिलिप मेलोलाई देखेर आत्तिन्छ र भाग्छ, तर मेलोले फिलिपलाई सबै कुरा बताउँछ। त्यो सुनेर फिलिपले अब हामीले लेस्टरलाई दिएको पैसा सबै फिर्ता ल्याउनु पर्छ भन्छ, तर कसरी उसलाई थाहा हुँदैन। मेलोलाई पनि लेस्टरले पैसा कहाँ राखेको छ भन्ने केही थाहा हुँदैन। त्यसपछि फिलिप र मेलो मिलेर एउटा प्लान बनाउँछन् र मेलोले उसको साथी ज्याकलाई नक्कली पुलिस अफिसर बन्न कन्भिन्स गर्छ अनि ज्याक नक्कली पुलिस युनिफर्म लगाएर लेस्टरको घर जान्छ र उसलाई मेलो अचानक कहाँ गायब भई भनेर सोधपुछ गर्न थाल्छ। सुरुमा त लेस्टरले आफूलाई केही थाहा छैन भन्छ, तर पुलिसले मेलोको लुगा उसको घरैमा भेट्छ जुन मेलोले नै राखेकी हुन्छ। यो देखेर लेस्टर प्यानिक हुन्छ अनि पुलिसले लेस्टरलाई 2 घण्टाभित्र मेलोलाई ल्याइनस् भने उसैको मर्डर केसमा फसाइदिन्छु भन्छ। यो सुनेर लेस्टर मेलो बसेको होटलमा जान्छ। त्यहाँ गएर उसले थाहा पाउँछ कि मेलो त्यहाँबाट गइसकेकी छे। त्यसपछि ऊ आफ्नो घर आएर सामान प्याक गरेर फिलिपले दिएको पैसा बोकेर एयरपोर्टतिर जान्छ। फिलिप मेलो र ज्याकले उसलाई फलो गर्दै हुन्छन्। लेस्टर एयरपोर्ट पुग्छ र त्यहाँ उसको फिलिपको फादरसँग भेट हुन्छ जो आजै बिजनेस ट्रिपबाट फर्कदै हुन्छ। त्यहाँ मेलो र फिलिप पनि आउँछन्। त्यसैले लेस्टर भाग्न पाउँदैन। फिलिपले लेस्टरको हातमा भएको पैसावाला ब्याग लिन्छ।
र उसको बारेमा आफ्नो फादरलाई केही भन्दैन। त्यसैले लास्टरले नि मेलोको बारेमा कसैलाई केही भन्दैन। त्यसपछि यिनीहरू घर जान्छन्, जहाँ मेलोले फिलिपलाई भन्दै हुन्छ, कुनै दिन हाम्रो बारेमा तिम्रो फादरलाई थाहा हुनेछ र मलाई कामबाट निकालिदिनुहुनेछ। त्यसैले अहिले म यहाँबाट जान्छु र कहिले काहीँ तिमीलाई भेट्न आउँदै गर्छु भन्छे। र अन्त्यमा यिनीहरूको सेक्स हुन्छ र मुभी यहीँ समाप्त हुन्छ।